अब रिसोर्सको मोबिलाइजेसन र कहिलेकाहीँ पैसा कहाँबाट निकाल्ने पैसा त छ, देखेको छौँ यत्रो अर्ब पैसा हामीसँग छ, हेर्दाखेरि त हामी तत्काल यसलाई मोबिलाइज गर्न सक्छौँ भनिएको छ, तर कुनै प्रक्रियाले हामीसँग भएको रिसोर्सेस मोबिलाइज गर्न सकिरहेका छैनौँ भने त्यो के प्रक्रिया हो, त्यो कहाँ अड्किएको छ, मलाई यो महिनाको अन्त्यभन्दा अगाडि थाहा होस्। अध्यक्षका हिसाबले त्यसको नेतृत्व गर्ने भूमिका म निर्वाह गर्छु, क्याबिनेटमा जानुपर्छ, मन्त्रीजी हुनुहुन्छ, हामी छौँ, हामी लिएर जान्छौँ। तर यो नहोस् कि आपत परेको छ, हामीलाई त यो प्रक्रियाले दिँदैन, नियम कानुन कार्यविधि नियमावली भनेको काम गर्नका लागि हो, न कि कहाँ अड्किएर काम नगर्ने भन्नका लागि होइन। त्यहाँ काम गर्ने ठाउँ पनि छन्, काम रोक्ने ठाउँ पनि छन्। हाम्रो काम रोक्ने ठाउँ हेर्ने होइन, हाम्रो ठाउँ काम अझ छिटो गर्ने कहाँ छ त्यो हेर्ने हो। अड्किएका ठाउँ कहीँ छन् भने तपाईँहरूको विगतको अनुभवबाट, म तपाईँहरूभन्दा कम अनुभवी भएको मान्छे हुँ, तर अथोरिटीका हिसाबले ल्याउनुहोस्, भर्खरै ल्याउनुहोस्, कहिले सुधार्नुपर्छ, इमर्जेन्सी छ भने इमर्जेन्सीका कुराहरू इमर्जेन्सीले गर्नुपर्छ, त्यसले कुनै लामो प्रक्रिया कुरिरहनु पर्दैन। त्यस कारणले विपदमा नागरिकको ज्यान जोगाउने जस्तो महत्त्वपूर्ण कुराहरू केही पनि हुन सक्दैन। आज पनि म भनिरहेको छु, विपदभन्दा मुखैमा छौँ हामी, अहिले पनि म तपाईँहरूलाई भनिरहेको छु, हामीले बनाएका नीति नियम कार्यविधिहरूले हामीलाई हाम्रो रिसोर्सलाई मोबिलाइजै गर्न रोक्छ, मान्छेको ज्यान बचाउनै रोक्छ, त्यहाँ पुग्नै रोक्छ, एउटा बोरा उठाउनै रोक्छ, अलिकति पैसा पठाउनै रोक्छ भने यी कागजहरूको केही अर्थ छैन, केही पनि अर्थ छैन। यति धेरै अथोरिटी भएका मान्छेहरू बस्नुको, महिनौदेखि हामीले गर्नुको पूर्व तयारीको केही पनि अर्थ छैन। जब फिल्डमा गएर हामीले विपदमा सोर्स रिसोर्सको मोबिलाइज नै त्यो ढङ्गले गर्न सक्दैनौँ भने के अर्थ भएर यी बैठकहरूको, के अर्थ भएर यी नीति नियमहरूको, के अर्थ भएर कागजका यी ठेलीहरूको? त्यस कारणले यसलाई अर्थपूर्ण बनाउने जिम्मा पनि तपाईँ हाम्रो हो, मन्त्रीका रूपमा, सरकारका रूपमा, कहाँ अप्ठ्यारो परेका छन्, तपाईँका विगतका अनुभवहरूले के भन्छन्, कहाँ अड्किएको छ, त्यस बारेमा निजी सङ्घ संस्थाहरू चाहिँ पुगिसक्न भ्याउने, अवश्य पनि राज्यको रिसोर्सेससँग त कुनै अन्य निजी संस्थाको तुलना हुनै सक्दैन, व्यक्तिको तुलना हुनै सक्दैन, डेफिनेटली राज्यसँग अथाह क्षमता छ। कम्पेरेटिभली मन्त्री परिषदबाट गराउनु पर्ने निर्णयहरू हामी गराउँछौँ, यहाँ मन्त्रीजी हुनुहुन्छ, अरू मन्त्रीजीसँग मैले अघि निस्कनुभन्दा अगाडि कुराकानी गरेँ, हामी तयार छौँ, हामी गर्छौँ। त्यसैले यो नहोस् कि रिसोर्सेसहरूको मोबिलाइज गर्न चाहिँ अड्कियो, पैसा पठाउनको लागि अड्कियो, बेलिभरिज त छ त्यहाँ, कसले डिप्लोइ गर्ने, एउटा हस्ताक्षर गर्ने मान्छे भएन रे, ए साइन गर्ने भएन, टिप्पणी उठाउने मान्छे भएन, यस्ता एक्सक्युजेसहरू यो केसमा नहोस् भन्ने मात्रै मेरो अनुरोध यहाँहरूलाई। हामीसँग अब अहिले इन्भेन्टरी छ, रिसोर्सेसहरू छ, त्यो रिसोर्सेसहरू कहाँ कति छ भन्ने कुरा अब 77 जिल्लाको 77 फाइल हामीसँग रेडी भएको अवस्थामा छ अहिले। त्यसलाई अहिले हामीले जुन वान स्टप एउटा कमान्ड सेन्टर भनेको छौँ, कमान्ड सेन्टरसँग अब के हुन्छ भने 77 जिल्लाको 77 प्लान स्टक, हाम्रो क्यापेसिटी, चाहे म्यान पावरको कुरा होस्, चाहे स्रोत साधनको कुराहरू होस्, त्यसलाई मोबिलाइज गर्ने कुरा होस्, चाहे सम्बन्धित मान्छेको टेलिफोन नम्बरसम्म, त्यो मान्छेको टेलिफोन नम्बर, अल्टरनेट टेलिफोन नम्बर, डिटेलमा माइक्रो डिटेल्स गर्न खोज्दाखेरि कुनै तत्काल काहीँ पहिरो हटाउनु पऱ्यो भने हामीसँग कुन ठाउँमा हो, कुन जिल्लामा हो, कुन पालिकामा हो, त्यहाँको मान्छे को हो, त्यसको कन्ट्याक्ट पर्सन को हो, सम्मको डिटेल्स हामीसँग अब हुनुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। यतिखेर यो छलफल गर्दा 77 जिल्ला 753 चाहिँ एक्सन प्लान र इन्भेन्टरी सहितको प्लान, म्यान पावरको प्लान, उनीहरूको नम्बर, हामीसँग भएको रिसोर्सेस मोबिलाइजेसन, त्यहाँसम्मको हामीसँग हातमा भएको अवस्थामा आज हामी छौँ भन्ने मेरो विश्वास हो। यदि छैनौँ भने फेरि रिभ्यू गर्नु पऱ्यो, र त्यो रिभ्यू गर्नको लागि अब यो महिनाको अन्त्यसम्ममा, जेठको अन्त्यसम्ममा बाँकी रहेका कामहरू सम्पन्न गरौँ। बाँकी रहेका सम्पन्न गर्ने काममा गर्ने काम के गरौँ भने यो हप्ताभित्र, यो हप्ता आज हामी सोमबारमा छौँ, शुक्रबारसम्म जिल्ला विपदका सम्पूर्ण बैठकहरू सम्पन्न गरेर, त्यो बैठकहरूमा बोलाउँदाखेरि बैठक छ भनेर होइन, बैठकमा उहाँहरू आउँदा के लिएर आउने, इन्भेन्टरी लिस्ट लिएर आउने हो कि म्यान पावर लिस्ट लिएर आउने हो कि, उहाँहरूले ल्याउने र उहाँहरूलाई आवश्यक पर्ने चिजहरूको लिस्ट सहितको बैठक यो हप्ताभित्र सम्पन्न गर्नको निमित्त हामीले यहाँबाट समन्वय गरौँ। यो चाहिँ यसको कुन निकायले गर्नुपर्ने हुन्छ, यो प्राधिकरणले गर्दा हुन्छ, प्राधिकरणले गर्न सक्छ जस्तो लाग्छ मलाई, किनभने प्राधिकरण नै एउटा कन्ट्याक्ट चाहिँ अर्गनाइजेसन भएको हुनाले, इन्स्टिट्युसन भएको हुनाले प्राधिकरणले गर्न सक्छ। त्यस कारणले अब बाँकी रहेको भनेको जिल्लाका जति पनि जिल्ला विपद कार्यालयहरूमा रहेका बन्दोबस्तीका सामानहरू, म्यान पावर के छ, के अवस्था के छ, र उहाँहरूको त्यो क्षेत्र हामीले छुट्याएको रिस्क एरियाभित्र पर्छ कि पर्दैन,
कति रिस्क एरियामा पर्छ हामीले छुट्याइदिएका छौँ. अहिले त पूर्वानुमानहरू पनि भएको छ र हामीले त कतिपय असाध्यै जोखिमपूर्ण ठाउँहरू भनेका छौँ. उहाँहरूले त्यो जोखिमपूर्ण ठाउँहरू भएका हिसाबले उहाँहरूको त्यो प्लान त्यही अनुसारले आउनु पऱ्यो. बैठकमा उपस्थित हुनु भनेको शरीर आउनु होइन, प्लान आउनु हो. त्यस सदा त्यसले एउटा कम्प्रिहेन्सिभ प्लान बनाउन सकियोस्. त्यस कारणले गर्दा यसको तयारीमा चाहिँ अलिकति विशेष ध्यान दिनुपर्ने हुन्छ. र अहिले लगभग गृह मन्त्रालय बाहेक 10 मन्त्रालय त प्रत्यक्ष जोडिएका मन्त्रालयहरू भएन. 10 मन्त्रालय, 77 जिल्ला र 753 प्लान यदि छैन भने कमान्ड सेन्टरले काम गर्न सक्दैन. प्रदेश सरकार त भइहाल्यो बाई डिफल्ट. प्रदेश सरकारहरूको त स्वतः नै हुने भयो. स्थानीय निकाय प्रदेश सरकार त स्वतः नै हुने भइहाल्यो. त्यस प्रदेश सरकारै पनि ल, प्रदेश सरकारलाई अब हामीले के गर्यौँ भने 10, 7, 77, 753 यो नम्बर याद गरौँ. 10 मन्त्रालय, 11 भनौँ न, 11 होइन हाम्रो गृहसहित 11. अब यो नम्बरलाई हामीले ध्यान दिउँ. 11, 7, 77, 753 यी सबैले आआफ्नो भूमिका निर्वाह गर्नु पर्यो.